भात एकदम गिलो, तरकारी कालो। Second thing, second, don't you tell me what to think that I can be. I'm the ball at the sail, I'm the master of my sea. Ooh. यो चाहिँ अब नान्छुन प्याटर्नमा जितेको, त्यो गोल्ड हो, गोल्ड हजुर हजुर, अनि यो चाहिँ सिल्भर छुची नान्छुनमा जितेको, केमा छुची नान्छुन ए, अनि यो चाहिँ ग्रुपमा जितेको ए ग्रुपमा। नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ एकजना बाल प्रतिभा, विशेष गरी उहाँ उत्सुकको खेलाडी हुनुहुन्छ र भर्खरै सम्पन्न भएको छैटौँ सिङ्गापुर अन्तर्राष्ट्रिय उसु च्याम्पियनसिपमा उहाँले गोल्ड मेडल प्राप्त गर्नुभएको छ। उहाँ हुनुहुन्छ यान्छेन ला इलावा। उहाँसँग आज हामी यो गेम खेल्दाको अनुभवहरू थोरै सेयर गर्न चाहन्छौँ। यान्छेन ला, यहाँलाई तपाईँलाई स्वागत छ। नमस्ते, तपाईँलाई हार्दिक बधाई। थ्याङ्क यू, धन्यवाद। तपाईँले सिङ्गापुरमा सम्पन्न भएको छैटौँ सिङ्गापुर अन्तर्राष्ट्रिय उसु च्याम्पियनसिपमा मेडल प्राप्त गर्नुभयो, कुन कुन मेडल प्राप्त गर्नुभयो, जस्तै गोल्ड मेडल, सिल्भर? एउटा गोल्ड अनि दुईवटा सिल्भर। ए, त्यो चाहिँ कस्तो, कुन उमेर समूहमा कि अथवा त्यो वेट समूह कस्तो हो त्यो चाहिँ? त्यो अब खै त्यो प्याटर्नहरूमा हो। ए, प्याटर्नहरूमा। ए, त्यहाँ सिङ्गापुरमा गेम खेल्न जानुभयो, त्यहाँको ठ्याक्कै त्यहाँ विनर पनि बन्नुभयो, गोल्ड मेडलिस्ट पनि हुनुभयो, त्यहाँको तपाईँले पाएको अनुभव कस्तो रह्यो त, त्यहाँको तपाईँको अनुभव चाहिँ कस्तो रह्यो त? लाइक नेपालभन्दा चाहिँ धेरै त्यो स्वच्छ रहेछ, अनि त्यहाँबाट चाहिँ धेरै रुल्सहरू थियो, रेगुलेसनहरू थियो, सो हजुर त्यो सिङ्गापुरको इन्भाइरोमेन्ट भयो होइन, त्यहाँको तपाईँले त्यहाँ खेल्दा चाहिँ जस्तै नेपालमा खेलिरहनुहुन्थ्यो तपाईँ होइन, अब नेपालमा खेल्दा र त्यहाँ खेल्दाको डिफ्रेन्टहरू फरकहरू कस्तो रह्यो? हाम्रो अब नेपालमा चाहिँ अब छुट्टै गर्ने रहेछ, अनि त्यहाँ गएर सिकिँदाखेरि चाहिँ एकचोटि त्यो ट्रेनिङमा जाँदाखेरि चाहिँ अब उनीहरूले छुट्टै गर्ने, हामीले छुट्टै गर्ने हुँदो रहेछ। कसरी, कस्तो छुट्टै भन्नाले, किन त्यो खेलको नियमहरू फरक फरक हुँदो रहेछ? होइन, तर उनीहरूले अर्कै तरिकाले गर्छ, हामीले चाहिँ फेरि अर्को। कस्तो रहेछ त, फरक चाहिँ के रहेछ त, तपाईँले यहाँ कसरी गर्नुहुन्थ्यो, त्यहाँ कसरी गर्नुभयो? तिनीहरूले चाहिँ अति राम्ररी गर्दो रहेछ, अनि हाम्रो चाहिँ लाइक ठिक ठिकैवाला मात्र थियो, त्यही पनि जित्यो। ए, भनेपछि यहाँ जति पनि सिकाउँछन् तपाईँहरूलाई सिक्नुहुन्छ त्योभन्दा फरक रहेछ होइन त? धेरै के यहाँ चाहिँ अलिकति के त्यो सुविधा सम्पन्न नभएर हो या के भएर चाहिँ यहाँ चाहिँ सिङ्गापुर जस्तो नसिकाएको होला त? त्यहाँ म्याटहरू थियो, त्यहाँपट्टि अब सेफ्टीहरू थियो नि त। ए, यहाँ सेफ्टीहरू छैन, म्याटहरू छैन, अलिकति आर्थिक कमजोर भनौँ न होइन, यहाँ चाहिँ फाइनेन्सियल क्राइसिसले गर्दा पनि त्यो हुनसक्छ। तपाईँहरू कतिजना हुनुहुन्थ्यो नेपालबाट सहभागी हुने टिमहरू चाहिँ? 11 खेलाडीहरू अनि एउटा गुरु। 11 अनि एकजना गुरु। ए, सबै 11 मेडल प्राप्त गर्नुभयो, मेडल हुनुभयो सबै 11? कुन कुन मेडल प्राप्त गर्नुभयो? अब धेरै, 13 गोल्ड अनि कतिवटा बुझे सिल्भर। ए, भनेपछि खाली हात कोही फर्किनु परेन। ए, तपाईँहरू के स्कुलबाट हो कि देशको प्रतिनिधित्व गरेर जानुभएको त्यहाँ चाहिँ? देशको प्रतिनिधित्व। ए, देशबाट जानुभएको है, कति देशको हुनुहुन्थ्यो तपाईँहरू? त्यो चाहिँ थाहा भएन, तर 1,700 छ कि कतिजना पो थियो। ए, लगभग 1700 जति। ए, तपाईँ चाहिँ कुन कुन देशकोसँग फाइट गर्नुभयो त्यहाँ गएर? फाइट होइन, त्यो देखाउने थियो। ए, देखाउने चाहिँ के देखाउनु पर्थ्यो त, काता त्यस्तै खालको प्याटर्न तर थलो। ए, अनि त्यहाँ चाइनाकोहरू पनि थियो। हजुर, मसँग चाहिँ चाइनाको परा थियो 2। हजुर, अनि 2 चाहिँ नेपालकै परा थियो। ए, 2 नेपालकैसँग खेल्नुभयो अनि अरू चाइनाकोसँग देखाउनु भनौँ न त्यो प्रतिस्पर्धामा चाहिँ? ए, अनि एउटा चाहिँ त्यो सबैजना मेरो ग्रुपमा गरेको, अनि ग्रुपमा सेकेन्ड आएको। ग्रुपमा चाहिँ सेकेन्ड आउनुभयो?
ए जुन तपाईँले अहिले लगाइरहनु भएको छ मेडलहरू होइन, यो तपाईँले त्यही प्राप्त गर्नुभएको? हजुर। कुन कुन हो यसो देखाइदिनुहोस् हामीलाई। यो चाहिँ अब नान्छुएन प्याटर्नमा जितेको, त्यो गोल्ड हो, गोल्ड। हजुर हजुर। अनि यो चाहिँ सिल्भर, सिल्भर छुची नान्छुएनमा जितेको। केमा? छुची नान्छुएन। ए अनि यो चाहिँ ग्रुपमा जितेको। ए ग्रुपमा। ए हजुर। जस्तो यो मेडल सँगसँगै तपाईँलाई प्रमाणपत्र पाउनुभयो, के त्यो त्यहाँ नगद पनि व्यस्त थियो कि प्राइसमा के थियो त्यहाँ चाहिँ? प्राइसमा त केही थिएन, मेडल मेडल मात्र हो। ए तपाईँ कति वर्षदेखि यो उसु खेल्दै आउनु भएको छ? फोर क्लासदेखि खेल्दै थिएँ। चार क्लासदेखि उत्सुक है? ए अहिले कति क्लासमा पढ्नुहुन्छ? एट। आठ, चार वर्ष भइसक्यो है तपाईँहरू खेल्नुभएको, लगातार खेलिरहनुहुन्छ। तपाईँको यो अन्तर्राष्ट्रिय सहभागिता चाहिँ पहिलो हो? पहिलो सहभागितामै गोल्ड मेडलिस्ट तपाईँ होइन। अब भविष्यको लक्ष्य चाहिँ के छ तपाईँको? भविष्यको त खै खेलाडी नै बन्ने कि अथवा खेलाडी छोडेर अरू कलाकारिता बन्ने हो कि? अरू पनि त हुन्छ विभिन्न अप्सनहरू, कोही डक्टर पाइलट बन्ला, कोही व्यापारी बन्ला, कोही नेता बन्ला होइन, कोही कलाकार बन्ला, मोडलहरू बन्ला, त्यस्तो पनि हुन्छ। तपाईँको के छ ठ्याक्कै मनमा लागेको कुरो चाहिँ, यो चाहिँ बन्छु, यो चाहिँ बन्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त एउटा कल्पना मनमा? एयर होस्टेस र डक्टर। एयर होस्टेस डक्टर। ए तपाईँ खेलको अलावा अरू के गर्नुहुन्छ? तपाईँ के छ त्यस्तो ट्यालेन्टहरू चाहिँ तपाईँको? अरू कहिलेकाहीँ आर्टहरू गर्छ। ए आर्टहरू पनि गर्नुहुन्छ? गीत गाउने। गाउनुहुन्छ? एउटा गीत सुनाइदिनुहोस् न त हामीलाई अब। First thing first, I'm saying all the words in my head. I'm fired up to tired on the way that things have been, ooh, the way that things have been, ooh. Second thing, second, don't you tell me what to think that I can be. I'm the ball at the sail, I'm the master of my sea, ooh, the master of my sea, ooh. Wow. मिठो गाउनु भयो, प्रयास राम्रो छ। भविष्यमा गीत रेकर्ड गर्नुपर्छ, बाबालाई भन्ने गीत रेकर्ड गर्छ बाबा भनेर हुन्छ नभन्ने? किन किन नभन्ने बाबासँग? डर लाग्छ बाबासँग? पिट्नुहुन्छ र हुँदैन, पिट्नु त हुन्न, माया गर्नुहुन्छ उहाँले होइन, किन डराएको त नि? ओके अगाडि पनि हामी मेटल देखिरहेको छौँ, तपाईँ तपाईँको नै हो यो? ए के कहाँ पाउनुभएको यो पनि देखाइदिनुहोस् न उचालेर। अब यो चाहिँ मैले फाइटमा पाएको थिएँ। फाइटमा? उसुमा फाइट गर्दा? ए हजुर। कहाँ कुन ठाउँ? नेपालमै? यो गोकर्णेश्वरमा नेपालमै हो। ए अनि चाहिँ त्यो थौलो नान्छुनमै पाएको, छुची नान्छुनमा, चाहिँ रङ्गशालामा पाएको, अनि यो चाहिँ स्कुलको। स्कुलको। ए जस्तै उसुमा फाइट पनि गर्नुपर्छ है, खत्रै हुन्छ। जस्तै त्यो रिङमा आइसके पछाडि होइन, अब आफ्नो प्रतिद्वन्दीसँग आइसके पछाडि, त्यहाँ उभिसके पछाडि कस्तो लाग्छ कि? अब जोस आउँछ कि होइन, म उसलाई त एकै पचमा ढाल्छु भन्ने त्यस्तो हुन्छ नि एउटा होइन, भन्छ कि अलिक होपलेस भइन्छ कि, कस्तो हुन्छ त्यो खेल तपाईँहरूलाई चाहिँ कि? आफ्नो अनुभव चाहिँ कस्तो सेयर गर्नु अलिकति। मलाई त होपलेस जस्तो फिल भएछ। होपलेस हुन्छ? ला के गर्थे भन्ने हुन्छ? अब कतै ठुल्ठुलो ठुल्ठुलो हुन्छ, ठुल्ठुलोलाई पञ्च गर्न भेटिन्छ? अनि त्यस हाइटमा होइन, कुनै कुनैमा चाहिँ हाइटमा नि हुन्छ, तर मेरोमा चाहिँ अब हल्का मात्र ठुलो थियो हाइट, अब एजमा नि ठुलै थियो। ए जस्तै हाइट आफ्नो प्रतिद्वन्दी चाहिँ हाइटवाला छ भने कसरी उफ्री उफ्री हान्ने, उडी उडी हान्ने हो? त्यस्तो नि गर्नु मिल्छ अब, लाइक जे पनि हुन्छ नि भेट्यो भने जसरी नै हानिदिन्छु, जसरी पनि हान्ने होइन, जहाँ पाउँछ त्यहीँ। नम्बर चाहिँ कहाँ कहाँ हान्दा कति कति आउँछ त नि? यति थाहा छ कि टाउकोमा हान्यो भने चाहिँ लाइक धेरै पोइन्टहरू आउँछ। टाउकोमा जानु पऱ्यो, बक्सिङ कि किकले जसले हान्दा पनि हुन्छ,
के ले हान्नु पाउँछ त्यहाँ तपाईँहरूको चाहिँ बक्सिङ पन्च हान्नु पऱ्यो कि हान्नु पाइन्छ के टाउको यो कुइनाहरूले के ले हान्नु पाउँछ त्यहाँ के ले हान्नु छ तपाईँ चाहिँ पन्च गर्नु मिल्छ किकिङ किकहरू हान्नु मिल्छ अनि लडाउनु पाइन्छ ए लडाउन पाइयो रेस्लिङहरू जस्तै हुन्छ ए रेस्लिङ जस्तै त्यो भिड्ने बेलामा चाहिँ एकदम बल भित्रैबाट बल आउँछ नि तागत होइन इनर्जी त्यो आउँछ नि तपाईँलाई पनि होइन आएको चाहिँ देशको लागि सम्झेर होइन आफ्नो बाबा मम्मी सम्झेर जस्तै अब यो मेडल पाइसकेपछि तपाईँ गोल्ड मेडल पाइसकेपछि सबैभन्दा पहिला चाहिँ कसलाई सम्झिनु भयो त मम्मीलाई मम्मीको याद आयो सिङ्गापुर हुँदा फोन गर्नुभयो त्यसपछि मम्मीलाई मम्मी मैले गोल्ड मेडल पाएँ भनेर त्यस्तो सिमी हुँदैन अब यहाँको सिमै त्यहाँ चल्दैन चल्दैन कति दिन बस्नुभयो सिङ्गापुर पाँच दिन है ए अरू ठाउँमा घुम्नु भयो कता कता घुम्नु भयो सेन्टोसा आइल्यान्डहरू गयो बिचहरूमा गयो ए अनि चाइना टाउनहरूतिर जानु थियो मेरिना बेतिर जानुभयो एकदम जानुभयो है ए सबै ठाउँ घुम्यो अब त्यतै बसु जस्तो लागेन अब खानाले गर्दा त लागेन गर्मीले गर्दा लागेन खाना चाहिँ मिठो हुँदो रहेछ त्यहाँ खुर्सानी पनि अब गुल्यो भएपछि त अब सकिगयो नि होइन खुर्सानी गुलियो पिरो हुँदैन रहेछ तपाईँ चाहिँ खुर्सानी लभर होइन अरूहरू टिमहरू चाहिँ अरूहरू खुर्सानी खानु टिमहरूले चाहिँ सबैले खोर्सानी खान्थ्यो एक्सेप्ट मी ए तपाईँलाई अरू के गर्न आउँछ जस्तै अघि गीत गाउने भन्नुभयो होइन अरू जस्तै घरैसी घरमा जस्तै पकाउने होइन अरू के त्यस्तो हुन्छ नि त घरमा पकाउनुहुन्छ कहिले काहीँ भात पकायो भने त डरिहाल्छ तरकारी पकायो भने त्यो पनि डर छ बनाएको थिएँ बाउले बाबाले बिचरा सबै डरेको थियो सबै डरिहालेछ भात एकदम गिलो तरकारी कालो ओके तपाईँ गीत गाउनुहुन्छ विशेष गरी खेलाडी हुनुहुन्छ तपाईँ सानै पनि हुन्छ 12-13 वर्षको मान्छे सानो हुन्छ यो अरू राजनीतितिर त अब नलेज पनि छैन होला तपाईँलाई होइन अब नेपाल यस्तो यहाँले भन्नुभयो सुविधा सम्पन्न स्टेडियमहरू छैन यहाँनिर चाहिँ हरेक कुरो अभाव छ अभावै अभावको बिचमा हामीले ट्रेनिङ गर्नुपर्छ भन्नुभयो अब सिङ्गापुरमा जानुभयो त्यहाँ सुविधा सम्पन्न देश होइन धनी देश त्यहाँ सबै कुरो पर्याप्त मात्रामा पाइन्छ होइन सेफ्टीहरू ट्रेनिङको सामान सबै पाइन्छ अब यो देश गरिब हुनुको कारण चाहिँ के लाग्छ तपाईँले सानो बाल मस्तिष्कमा के आयो क्या ठ्याक्कै सिङ्गापुर त्यस्तो सम्पन्न देश होइन नेपाल हाम्रो यस्तो छ कसले गर्दा यस्तो भयो होला कि तपाईँले बाल इमेजिन के लाग्छ तपाईँलाई मन्त्रीले पैसा खाएको मन्त्रीले भ्रष्टाचार गरेर यो नेपालको मन्त्रीहरू नेताहरू कोही चिन्नुहुन्छ कोही तपाईँको वरिपरि सबै कोही कोही कसैको नाम याद छ तपाईँलाई बालेन्सा चाहिँ मनपर्छ के मन के याद छ तपाईँले बालेन्साले गरेको कामहरू केही याद छ उहाँले ऱ्याप गाउनुहुन्छ अनि उहाँले ऱ्याप गाउनुहुन्छ है सुन्नु भएको छ उहाँको ऱ्यापहरू सुनेर थिएँ तर कुनै नि याद छैन याद चाहिँ छैन होइन जो सुन्यो राम्रो लाग्यो मन पर्यो विकास पनि गर्नुभएको छ अरे भन्छन् तपाईँलाई त्यो हो लाग्छ हो है बालेन शाह जस्तै अर्को चर्चित हुनुहुन्छ नि हर्क साम्पाङ सुन्नु भएको छ उहाँको उहाँको चाहिँ नाम सुन्नु याद भएन तपाईँलाई है तपाईँ काठमाडौँ हुनुहुन्छ त्यही भएर बालेन शाहको चाहिँ याद भयो धेरैले बालेन शाह त साउथ फिल्मको हिरो जस्तो देख्छ भन्छ नि हो खै उहाँ त लाग्दैन साउथ फिल्महरू हेर्नुभएको छ इन्डियन साउथ मुभीहरू हेरिन्छ होइन मुभी चाहिँ कतिको हेर्नु छ तपाईँ जतिखेर नि तपाईँले जस्तै नि अब बालेन शाह मनपर्छ तपाईँलाई भविष्यमा उहाँ प्रधानमन्त्री पनि हुन सक्ला होइन त्यो भविष्यको कुरो अब यदि बालेन शाह प्रधानमन्त्री हुनुभयो भने होइन तपाईँहरू जस्तो खेलाडीलाई
अब नेपालमा त सुविधा सम्पन्न छैन, हरेक कुरो अभाव छ, सेफ्टीहरू छैन, होइन, अभावै अभावको बिचमा ट्रेनिङ गर्नुपर्छ भने जस्तो खानेकुराहरू पनि पाइँदैन, होइन, यहाँनिर सुविधा पनि छैन, तलब भत्ता पनि छैन, यो अभावै अभाव तपाईँहरू खेलिरहँदाखेरि यदि भविष्यमा भालेन शाह प्रधानमन्त्री बन्नुभयो भने के चाहिँ गरिदियोस् भन्ने लाग्छ तपाईँलाई, तपाईँहरू जस्तो खेलाडीको लागि चाहिँ म्याटहरू अनि त्यो सेफ्टीहरू चाहियो, अरू त के होइन, म्याट र सेफ्टी किनिदियोस् भन्न चाहनुहुन्छ। यो त अहिले भालेन शाह काठमाडौँ महानगरपालिकाको कार्यकारी प्रमुख हुनुहुन्छ, होइन, मेयर हुनुहुन्छ, अब उहाँलाई अहिले नै भने पनि त त्यो व्यस्त गर्न सक्नुहुन्छ त त्रिपुरेश्वर रङ्गशालामा त, भनेपछि भालेन शाहले म्याट र के किनिदियोस्, त्यो सेफ्टी प्याडहरू, सेफ्टी प्याड र म्याट किनिदिनुहोस् भन्न चाहनुहुन्छ भालेनलाई, एकपल्ट तपाईँको मुखबाट भनिदिनुहोस् त। अब हामीहरूलाई त्यो सेफ्टी प्याडहरू र म्याटहरू चाहियो, हामीले पनि रिक्वेस्ट गर्छौँ भालेन मेयर साहबलाई किनिदिनुहोस्, हम्बल रिक्वेस्ट। पक्कै पनि यो भिडियो मेयर भालेन शाह समक्ष अथवा त्यहाँसम्म पुग्यो भने उहाँले म्याट र सेफ्टी प्याडहरू किनिदिनुहुन्छ नै। उहाँ खेलाडीलाई पनि धेरै माया गर्नुहुन्छ, कलाकारलाई पनि धेरै माया गर्नुहुन्छ, अस्ति भलिबल खेलाडीलाई पनि जनै एक एक लाख दिनुभएको थियो उपमहानगरपालिकाको तर्फबाट, र तपाईँकोहरूको समस्यालाई पनि पक्कै उहाँले हेर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँले कतिमा पढ्नुहुन्छ, आठमा? ए, यता खेलमा त राम्रो हुनुहुन्छ, उता पढाइमा चाहिँ कस्तो छ तपाईँको पढाइमा? अब ठिकै छ, पहिलाको भन्दा चाहिँ खस्का छ। ए, खेल्दै गर्दाखेरि है, ए कुन पोजिसन आउँछ, ग्रेड के हुन्छ त्यहाँ चाहिँ? खै टप टेनभित्र चाहिँ छिर्छ। टप टेनभित्र चाहिँ छिरिन्छ। ए, कुन स्कुल पढ्नुहुन्छ? ट्रिगन पब्लिक सेकेन्डरी स्कुल। ए, हुन्छ, पक्कै पनि तपाईँको पढाइहरू निरन्तर अगाडि बढिरहोस्, सफलताले सगरको चुचुरोमा पुगोस् हाम्रो पनि कामना छ। अब के अलिकति हामी तपाईँको यो खाताहरू केही हेर्न सक्छौँ यहाँनिर? हुन्छ, एउटा पक्कै पनि हामीले ह्यानछेन लाग एउटा खाता हेरिसकेका छौँ, यो चाहिँ उसु खेलाडीले विशेष देखाउने हो, र यस्तो खाताहरू कतिवटा हुन्छ तपाईँहरूको? धेरै हुन्छ है, जस्तै सितियो र कराँतेतिर चाहिँ त्यो बेल्ट हुन्छ के, होइन, तपाईँहरूको बेल्ट हुन्छ? कुन कुन बेल्ट हुँदै जान्छ त्यो? वाइट पछि, ए त्यो सितियो र कराँते जस्तै नै, तर उनीहरूको भन्दा थोरै, अलिक थोरै, ए जस्तै त्यो सितेर कराँतेतिर चाहिँ हुन्छ के, त्यो ब्ल्याक बेल्टदेखि माथि गएर चाहिँ डान वान डान टू भन्दै जान्छ, तपाईँको त्यस्तो हुन्छ? हामीहरूको चाहिँ डेभलप हुन्छ अनि पछि त्यो। ए, तपाईँ चाहिँ अहिले कुन लेभलमा, कुन बेल्टमा? सेकेन्ड लास्ट बेल्ट। सेकेन्ड लास्ट भनेको चाहिँ के हो त्यो? ग्रे। ग्रे हो, त्यसको हाइएस्ट अथवा माथि हाई ऊ चाहिँ कुन हुन्छ, हाइएस्ट चाहिँ बेल्ट के हो? ग्रे पछि चाहिँ रेड हो। रेड, रेड पछि? रेड पछि अब डेब्लुतिर। ए, रेड चाहिँ त्यो लास्टमा पर्छ। ए, हुन्छ, यहाँसँग अत्यन्तै मिठो र सान्दर्भिक कुराकानी गरियो, यहाँलाई धेरै धेरै धन्यवाद, र अझै तपाईँको खेल यात्रा निरन्तर अगाडि बढिरहोस् हाम्रो शुभकामना छ, र यहाँ हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई, तपाईँको बाबा पनि बाहिर हुनुहुन्छ, विशेष गरी तपाईँको बाबालाई अनि साथीहरूलाई गुरुहरूलाई के भन्नुहुन्छ? धन्यवाद भन्न चाहन्छु, उनीहरूले अब धेरै थुकहरू गरेछ मेरो लागि, त्यति हो, मेन त गुरु हो, गुरुले अब हामीलाई यस्तो हेल्प गर्नुभएको छ, गुरुलाई नमन, साथीहरूलाई सम्झना, बाबालाई माया माया, हस् थ्याङ्क यू यहाँलाई।